सञ्चालन गर्ने र त्यो क्याम्पसलाई व्यवस्थित रूपले अगाडि बढाउने मानसिकता भन्दा पनि मैले बिहान 10:30 बजे 11 बजेदेखि यहाँ पसेको छु, म यताउति हिँडेको छु, कुरा सुनेको छु। क्याम्पस बनाउने मानसिकता कमै मान्छेको देखेँ मैले। अध्यक्ष बनाउने मानसिकताले यहाँ बर्बाद गरेँ त्यो दिन। हाम्रो अध्यक्ष बनाउने मानसिकता भले क्याम्पस सदस्यमै काम तर आफ्नो अध्यक्ष यस्तो किसिमको सङ्कीर्ण सोचाइले क्याम्पस बन्दै क्याम्पस चल्दैन। अघि नै धेरै कुरा आएछ, उहाँले भन्नुभयो क्याम्पस सञ्चालन गर्ने र यहाँसम्म ल्याइपुर्याउने विद्वान शिक्षक मित्र त्यसपछि सरहरूलाई जान्छ, किनभने पढाएको विद्यार्थी पढाएको मेहनत गरेको दुःख गरेको मासिक कवच नहुँदा नहुँदै पनि उहाँहरू अहोरात्र फटेर क्याम्पस यहाँसम्म उहाँले ल्याए। समितिले त यसो सकेको व्यवस्थापन गरिदिने त हो नि, समितिले त सकेको व्यवस्थापन गरिदिने त हो। अघि धर्म सरले भन्नुभयो, अमृत सरले पनि भन्नुभयो, क्याम्पस भनेको सेतु हो, व्यवस्थापन समिति र शिक्षक विद्यार्थीहरूलाई जोड्ने सेतु हो। उहाँहरूले सेतुको काम गरिदिनु गर्नुभयो र मैले भन्नुपर्छ, अघि धेरै मित्रले भन्नुभयो यो 10 वर्षको दौरानमा जसरी जतनले जहाँ जहाँबाट जति जति हुन्छ आफ्नो योगदान गरेर मेहनत गरेर यो क्याम्पसलाई यहाँसम्म ल्याइदिनु हो, त्यसको निम्ति सबैलाई धन्यवाद दिनुपर्छ। र यो प्रतिवेदन को बारेमा जुन हाम्रो क्याम्पस सिटीले प्रस्तुत गर्नुभयो अलिकति प्रतिवेदनलाई अङ्ग्रेजीमा रिपोर्ट भनिन्छ, अलिकति हिस्ट्रिकल रिपोर्ट, ऐतिहासिक प्रतिवेदन पेस गर्नुभयो। अब त्यसमा अलिकति पुगेन, के पुगेन भन्दाखेरि फ्युचर प्लानिङ, फ्युचर प्लानिङ छैन, फ्युचर रिपोर्ट पुगेन, अब अगाडि कसरी जाने त भन्ने किसिमको कुरा राजन भाइले उठाउनुभयो। कसो भएको थियो ब्याकग्राउन्ड भनेपछि आगामी योजनाहरू पनि आउनुपर्छ भन्ने कुरो सँगमा सहमत छु, तर क्याम्पस सिटीलाई पनि अब त्यति दोष दिन म आगामी कुरो त नयाँ समितिले बनाउँछ योजना भन्ने सोच्नुभयो होला, त्यस कारण उहाँले त्यो विगतको प्रतिवेदन मात्रै बनाउनुभयो। अनि रवि सरले भन्नुभयो क्याम्पस भिजनले चल्छ, डिभोसनले चल्छ, प्लानिङले चल्छ भन्नुभयो टोसन सभा, तर त्यसको साथसाथै बजेट पनि चाहिन्छ। किन चाहिन्छ भने विद्यार्थीलाई राम्रो पठन पाठन गर्नु सक्नुपर्छ, विद्यार्थीलाई पूर्ण रूपमा दिनुपर्ने ज्ञान टिचरले दिनु सक्नुपर्छ, अनि मात्रै विद्यार्थी त्यहाँ भर्ना हुन्छ, विद्यार्थीको सङ्ख्या त्यसरी बढ्छ।
अब टिचरले पूर्ण रूपमा ज्ञान दिनलाई त फेरि पनि पैसा चाहियो नि, सुरुमा त सरलाई पैसा त दिनु पर्यो नि, सरलाई पैसा नदिकन राम्रो पढा मात्रै हो भने कसरी पढाउने? अहिलेसम्म भएकै समस्या त्यही त हो नि। पूर्ण रूपमा टाइम उहाँहरूले फुल टाइम दिन सक्नुहुन्न, किनभने बाँच्नु पर्या त, अर्को ठाउँ पनि यसो अलिक नपढाएर के बाँच्नु, त्यहाँबाट पैसा आउँदैन। त्यस कारण राम्रोसँग क्याम्पस सञ्चालन गर्न केही बजेट पनि चाहिन्छ, सहयोग पनि चाहिन्छ, त्यो स्वाभाविक हो। भिजनले मात्रै पनि त हुँदैन, भिजन प्लानिङलाई चाहिँ त्यो इम्प्लिमेन्ट गर्नलाई, लागू गर्नलाई त फेरि पनि बजेट चाहियो नि है सुरुमा। अब त्यस पछाडि विद्यार्थी सङ्ख्या बढिसकेपछि, पठन पाठन राम्रो गरिसकेपछि, विद्यार्थी सङ्ख्या बढिसकेपछि त्यस पछाडि आफै चल्छ, त्यो चाहिँ सही। डिभोसन, डिभोसन चाहिँ यो कुरोमा म सहमत छु, लागि पर्नु पर्यो, लागि पर्नु पर्यो, उचित योजना बनाएर लागि पर्नु पर्यो, फट्नु पर्यो, कहाँ कहाँ जानुपर्ने हो, कहाँ कहाँ पुग्नुपर्ने हो, के गर्नुपर्ने हो, पूर्वाधार कहाँको पुगेको छैन, त्यहाँनिर लाइब्रेरी छैन, क्याम्पसको त्यहाँनिर उपयुक्त लाइब्रेरी छैन, विद्यार्थीले कसरी पढ्ने, कक्षा कोठा राम्रो छैन, फर्निचर उपयुक्त छैन, खेलकुद मैदान छैन, खेलकुद मैदानै छैन त्यहाँ अगाडि, फुटबल मैदान त सबै ठाउँ सम्भव हुँदैन, धेरै जग्गा चाहिन्छ, कम से कम भलिबलको चाहिँ नि कोर्ट चाहियो, कम से कम बास्केटबल यसो विद्यार्थीलाई मन लागेर खेल्ने ठाउँ चाहियो, त्यो सारा पूर्वाधारहरूको विकास गर्नुपर्छ, र सबभन्दा पहिले शिक्षक, उपयुक्त शिक्षक चाहियो, र उपयुक्त तरिकाले शिक्षकले पठन पाठन गर्ने वातावरण सिर्जना गर्नु पर्यो, चुनौती कहीँनिर हो, त्यो भइसकेपछि विद्यार्थी सङ्ख्या क्रमशः बढ्छ। अघि यहाँ कुरो आयो, प्रवक्ता मित्रले भन्नुभयो अब त्यो डेटामा यति समस्या पर्नु पर्ने होइन क्याम्पस चल्दालाई, कि हाम्रो मेयरजीले भन्नुभयो कि कहिले भन्नु एकछिन, ज्योति उच्च माध्यमबाट 12 क्लास पास गर्ने विद्यार्थी 30-35 हुन्छ साल, होइन होइन सगरमाथा उच्च माध्यमबाट 12 क्लास पास गर्ने विद्यार्थी 30-35 हुन्छ सालै, पुमा उच्च माध्यमबाट पनि केही नभए पनि 15-20 पास गर्छ, यहाँ सरहरू यही हुन्छ भने, खान पोखरी उच्च माध्यमबाट पनि केही नभए पनि 2-3-4 पास गर्छ, हडियाबाट सिमाईबाट, अनि त्यस पछाडि पहाडी क्षेत्र, अघि कुरा आउँदै थियो भिक्तेलको तल्लो क्षेत्र, भोजपुरको तल्लो क्षेत्र, कहाँ विद्यार्थी कहाँ जान्छ, ती विद्यार्थी सबैजना हुँदैन यहाँ क्याम्पसमा, 700 विद्यार्थी हुन्छ, 700 विद्यार्थीले क्याम्पस चल्दैन राम्रोसँग, तर किन हुँदैन विद्यार्थी यहाँ, बेलकाको विद्यार्थी किन बाहिर गइरहेको छ, त्यसको बारेमा समितिले अहिलेसम्म सोचिरहेको छ, किनभने पढाइ हुँदैन भने हाम्रै विद्यार्थी, अहिले त मैले यो 10 पढाउनै छोडेँ यसपालिदेखि, योभन्दा अगाडि त पढाइरहेको थिएँ नि त, के भन्छ 2 मैले पढाइरहेको थिएँ, अनि मैले पढाएको विद्यार्थी पास गरेको छ, कहाँ पढ्छौँ नानी भन्दाखेरि चाहिँ नि धरान जाने सर, कोही विराटनगर जाने, कोही हिलरी जाने, कोही कहाँ जाने, राजुला जाने, कोही काठमाडौँ जाने, किन जाने यी सर क्याम्पस भन्दाखेरि पढाइ नै हुँदो रहेछ सर, एक हप्ता गएको पढाइ भयो अब जाने भयो, अब यसो भयो विद्यार्थी कहाँबाट समस्या यहाँ छ, र मैले भन्नु खोजेको कुरो के हो भनेदेखि मैले भन्नु खोजेको कुरो के हो भनेदेखि राम्रो समिति बनाऊ, उपयुक्त समिति बनाऊ, त्यो म पनि भन्छु भावभन्दा भन्छ राजनीतिक भावभन्दा नभन्छु, हुँदा हुँदै पनि अब सबैको सहयोग चाहिन्छ, अलिअलि मिलाउँ, त्यसको मिलाएर राम्रो समिति, सन्तुलित समिति बनाऊ र यो क्याम्पस चलाऊ, अझ फेरि जो उपयुक्त हुन्छ बनाए भइगयो नि, अब पूर्वाको अलिकति मैले बुझेँ अनुसार चाहिँ कस्तो देखियो भने अरू जेसुकै हो, अध्यक्ष हामीलाई चाहियो, यो विधान संशोधनको कुरो त्यसरी नै आएको त हो नि, कसले हामी नबुझा हो, एमएलजीले भन्नुभयो अहिलेसम्म चल्यो यो सबै विधान युनियन सबै भयो, निर्णय भयो, म्यानेजमेन्ट भयो,
भन्दाखेरि अध्यक्ष अध्यक्ष यो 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 झमेला कुरा नज म पनि यसमा सहमत छैन अब अरू मित्रहरू पनि साह्रै सहमत जस्तो लागेन मलाई मैले यसो फेस हेरेर त्यस्तै लाग्छ त्यस कारण यो राजन भाइले पनि अघि भन्नुभयो यो लफडा कुरो नलागु उपयुक्त समिति बनाऊ र यो चलाऊ होइन भने कुमारले भने जस्तो आज हुँदैन भने दुई दिन पछाडि गर्दा पनि अवकाशै खर्दैन यति भनेर म बिदा लिँदै छु यो क्याम्प बसको संस्थाको सदस्य म पनि हो है अब पटक पटक चाहिँ कुरा आउँदा केही मान्छेको मात्रै नाम संस्थाको सदस्य भन्दै आउँदै गर्ने है पनि हो संस्थाको सदस्य